हामीले आरसीसी स्ट्रक्चरहरु अथवा अरुमा भन्दाखेरि के गर्छौं भने आरसीसी स्ट्रक्चरमा तपाईको मोनोलिथिक कन्स्ट्रक्सन भएपछि फाउन्डेसन सँगसँगै के रे माथि चाहिँ कलमहरु कन्स्ट्रक्ट भएर आउँछ भने स्टील स्ट्रक्चरहरुमा के हुन्छ भने हामीले प्राय छुट्टै अब भनौं न त्यो रोल्ड स्टील सेक्सनहरु युज गरेपछि त्यो स्टील चाहिँ कलम खास गरी कलम बेसेस भएपछि कलमको बेसमा हामी के अरेन्जमेन्ट गर्छौं त यस्तो गर्दाखेरि अब यो भनेकै मैले अब त्यही भन्नाले त्यो बेसमा हामीले प्राय तपाईको एउटा स्टील प्लेट राखिन्छ जसले त्यो कलमको लोड स्टीलको प्लेट थ्रु अनि त्यसपछि बल्ल फाउन्डेसनमा जाओस् डिस्ट्रिब्युट भएर अथवा त्यो डिस्ट्रिब्युट गर्नु अथवा स्प्रेड भएर त्यसरी जानलाई तल एउटा स्टील प्लेट राखिन्छ त्यो स्टील प्लेटको पनि तपाईको छुट्टै डिजाइन गर्नुपर्ने हुन्छ बीचमा अब स्टील प्लेटको साइज तपाईको कलमको साइज भन्दा अलिकति ठूलो हुन्छ त्यो ठूलो हुने बित्तिकै बाहिरतिरको पोर्सनमा तपाईको बेन्डिङ एक्सन आउँछ अथवा त्यो ठ्याक्कै अब बेन्ड तलको फाउन्डेसनबाट प्रेसर आउने बित्तिकै त्यो बेन्डिङ एक्सन आउने भएर त्यसको पनि डिजाइन गर्नुपर्ने हुन्छ स्टील स्ट्रक्चरमा र त्यही तलको प्लेटलाई नै हामी कलम बेस भन्छौं है अब कलम बेस प्राय दुईटा टाइपको हुन्छ अब यसमा हेरौं स्टेप वाइज द स्टील कलम्स आर सपोर्टेड अन स्टील प्लेट्स with or without gusset plate अब यो गसेट प्लेट के हो भने अब छुट्टै छ अर्को एउटा म पछि देखाउँछु तपाईलाई कल्ड कलम बेसेस जुन बेसिकली मैले तल जुन प्लेट राखिन्छ जसले लोड सपोर्ट तपाईको कलमबाट फाउन्डेसनमा ट्रान्सफर गर्छ त्यसलाई हामी कलम बेस भन्छौं द कलम बेसेस ट्रान्समिट द कलम लोड्स टु द कंक्रीट और मेसनरी फाउन्डेसन ब्लक तल तपाईको कंक्रीटको अथवा मेसनरीको केही हामी फाउन्डेसन ब्लक बनाएका हुन्छौं स्टील स्ट्रक्चरमा पनि जहाँ कि त्यसले अब भनौं न लोड चाहिँ ट्रान्सफर गर्छ दे आर डिजाइन्ड keeping the intensity of bearing pressure on the concrete or machinery within the allowable bearing pressure भनेको तपाईहरुलाई मैले पहिले सम्झाएको थिए जुन ठाउँमा हामी कम्प्रेस गर्छौं त्यही ठाउँमा त्यसले बेयरिङ अथवा बेयरिङ त्यो धान्न सक्ने होल स्ट्रक्चरले धान्न सक्नेलाई तपाईको होल स्ट्रेन्थको कुरा आउँछ कम्प्रेसिभ स्ट्रेन्थको भनेको बेयरिङ भनेको जति सानो एरियामा लोड हामी दिन्छौं त्यही सानो एरियामा त्यो इफिसिएन्टली त्यसलाई डिस्ट्रिब्युट हजुर साउन्ड रोकिएर आएको छ तपाईहरुको साउन्ड पनि मलाई रोकिएर आयो के कारण होला यहाँ त इन्टरनेट कनेक्सन त मेरो ठिकै लाग्यो सबैजनालाई त्यस्तै आएको हो मेरो साउन्ड रोकिएर अरु कोही रिस्पोन्स सबैजनाको त्यस्तै आएको छ साउन्ड ब्रेक भएर के भएको इन्टरनेट कनेक्सन स्ट्रेन्थ त फुल राम्रै देखाइरहेको छ अर्कोमा ट्राई गरौँ है हेलो अहिले सुन्यो You lost your network connection. हेलो अहिले मेरो साउन्ड सुनिएको छ सुनिरहेको छ अहिले क्लियर आएको हो कि पहिला जस्तै छ अहिले क्लियर नै छ सर ए ल त्यसो भए हामी प्रोसिड गरौँ है क्लियर साउन्ड आयो भने मैले अघि नै भनेको थिएँ तपाईहरुलाई कलम बेस भनेको फेरि पनि म रिपिट गर्दिन्छु अघि साउन्डहरु के डिस्टर्बेन्सेस भयो है कलम बेसेस भनेको प्राय हाम्रो स्टील स्ट्रक्चरमा यो रोल्ड स्टील सेक्सन अथवा बिल्ट अप सेक्सनहरुलाई जब कलम बनाउँछौ भने त्यो कलमको लोड फाउन्डेसनमा अथवा तल हामी एउटा कंक्रीट अथवा मेसनरी ब्लकको फाउन्डेसन बनाएको हुन्छ भन्नाले माथिको कलम सेक्सनको लोड फाउन्डेसनमा ट्रान्सफर गर्नलाई बीचमा तपाईको अथवा त्यसको बेसमा एउटा स्टील प्लेट चाहिँ राखिन्छ त्यो प्लेटलाई नै हामी कलम बेस भन्ने हो त्यो प्लेटको कसरी डिजाइन गरिन्छ भने त्यो स्टील प्लेटको जति एरिया छ
कलमबाट आएको लोड त्यति एरियाको थ्रु तल कंक्रीट अथवा मेसनरीको जुन ब्लक हामी बनाउँछौँ फाउन्डेसनको लागि त्यसको बियरिङ स्ट्रेस भन्दा बढी स्ट्रेस त्यसमा नदेओस् त्यो हिसाबले प्लेटको एरिया नै बढाउने अथवा घटाउने गरेर डिजाइन गरिन्छ। त्यसपछि प्लेटको डिजाइनको अर्को क्राइटेरिया भनेको त्यसको बेन्डिङमा पनि डिजाइन गरिन्छ भन्नाले हामीले के यहाँ भन्यौं त सुरुदेखि नै म एकचोटी रिपिट गरिदिन्छु है। द स्टील कलम्स आर सपोर्टेड अन द स्टील प्लेट्स विथ अर विदाउट गसेट प्लेट। यो गसेट प्लेटको बारेमा अलिकति अहिलेलाई बुझ्नुस्, म तपाईहरुलाई अर्को यहाँ जब प्रब्लम आउँछ क्लियरली बुझ्न सक्नुहुन्छ। के भनिन्छ भने प्राय गसेट प्लेट भनेको एडिशनल प्लेट हुन्छ, कहिलेकाहीँ त हामी कनेक्सनमा पनि युज गर्छौं, तर यहाँ कलम बेसहरुमा पनि गसेट प्लेट युज गरिन्छ। यसमा गसेट प्लेट भनेको के हो भने त्यो हाम्रो यहाँ सेकेन्ड टाइपमा त्यही नै अलि डिटेलमा बुझ्नु होला। बेसिकली अब तर बेसमा राख्ने प्लेटलाई हामी जसले फाउन्डेसनमा लोड ट्रान्सफर गर्छ त्यसलाई हामी कलम बेस भन्छौं, कल्ड कलम बेस। यसपछि column base, the column base transmit the column load to the concrete or masonry foundation block. They are designed keeping the intensity of bearing pressure on concrete or masonry within maximum allowable bearing pressure अथवा permissible bearing pressure जति तलको कंक्रीट अथवा मेसनरी ब्लक को हुन्छ त्यो भन्दा बढी नहुने गरी हामी प्लेट को एरिया चाहिँ चुज गर्ने पर्ने हुन्छ। The column bases are of two types normally। अब यो दुईटा टाइप मध्ये भनेको अघिबाटै हामी जसरी यो डिफाइनमा भन्यो विथ अर विदाउट गसेट प्लेट, यही नै दुईटा टाइप हो। एउटा स्ल्याब बेस भन्छौं जसमा विदाउट गसेट प्लेट हुन्छ, जसमा गसेट प्लेट युज गरिदैन, त्यस्तो केसमा हामी यसलाई स्ल्याब बेस भन्छौं भने अर्को भनेको गसेटेड बेस अथवा स्ल्याब बेस विथ गसेट प्लेट। स्ल्याब बेस विथ गसेट प्लेट बेस के रे स्ल्याब बेस विथ गसेट प्लेट भयो भने यसको अर्को नाम सोझै सिम्पली गसेटेड बेस पनि भन्छौं अथवा सिम्पली सोझै स्ल्याब बेस भयो भने विदाउट गसेट प्लेट चाहिँ बुझ्नु पर्ने हुन्छ। भन्दाखेरि अब स्ल्याब बेस मात्रै के हो त, यसबाट अब सिम्पली के थाहा भयो भने त अघि डेफिनेसनबाट पनि थाहा हामीलाई भइसक्यो। स्ल्याब बेस भनेको सिम्पली एउटा तल आउने प्लेट मात्रै हुन्छ। फर एक्जाम्पल अब यहाँ हेर्नुस् है, स्ल्याब बेसको अब हामीले अलिकति डिस्क्राइब गर्दै छौं। मानौ माथि कुनै यो रोल्ड स्टील आई सेक्सनको कलम छ, हामी साइडबाट एलिभेसन हेरिरहेका छौं, दुईटा फ्लेन्ज यसरी देखिन्छ, यो चाहिँ वेब हो। यो कलमबाट कुनै लोड फाउन्डेसनमा जान्छ भने फाउन्डेसनमा पहिले एउटा कंक्रीट ब्लक बनाइन्छ र यो कंक्रीट ब्लक र यो कलमको बीचमा एउटा प्लेट, यो प्लेट स्ल्याब बेस, त्यसैलाई हामी स्ल्याब बेस भन्छौं। हेर्नुस् है, यो तलको रेक्टेंगुलर प्लेट, यसैलाई हेर्नुस् है, यही चीजको प्लान मैले गरेको छु। आई सेक्सन माथिबाट प्लान गरे भने यस्तो हुन्छ, त यो दुईटा साइडमा यो दुईटा एंगल सेक्सनहरु प्लानमा हेर्यो भने त यहाँ एउटा एउटा लाइन अझै हुन्थ्यो होला, लाइन मलाई प्लानमा देखाएको छु। अब हेर्नुस् त यही फिगरमा दुईटा कन्सिडरेसनहरु पनि हामीले हेर्नु पर्ने हुन्छ। यसमा यो स्ल्याब बेस पछि स्ल्याब बेस पनि नभनौ, पहिला यो कलमको जुन म्याक्सिमम साइज छ, कलमको पछि यो कलम जुन आई सेक्सन छ भने यसको म्याक्सिमम अल्टिमेटली यहाँबाट यतातिर बेस प्लेटको प्रोजेक्सन ए, त्यस्तै अर्को योबाट, त्यस्तै यहाँबाट यतातिर जति यता हुन्छ इक्वल यता नै राखिन्छ, जस्तै जति यता ए राखिन्छ भने इक्वली ए यता नै राखिन्छ। भन्नाले एकतिर यो आई सेक्सन छ भने आई सेक्सन पनि कहिलेकाहीँ तपाईको रेक्टेंगुलर हुन सक्छ, स्क्वायर हुन सक्छ। अब कहिलेकाहीँ ए र बी हामी इक्वल हुने गरी पनि डिजाइन गर्न सक्छौं, कहिलेकाहीँ फरक छ भने यो छुट्टा छुट्टै हामीले एकातिरको प्रोजेक्सन ए अर्कोतिरको प्रोजेक्सन बी, जहाँ कि तपाईको ए र बी मा एउटा फर्मुला भनेको छौं हामीले, एउटा चाहिँ लेस हुनुपर्छ। फर्मुलामा ए अथवा बी मध्ये कुन चाहिँ लेस हो भने एकैछिन है, यो मैले कहीं न कहीं यहाँ भनेको होला, म भन्छु एकैछिन। यो दुईटैको छुट्टा छुट्टै प्रोजेक्सन छ, अहिलेलाई त्यसरी हेर्नुस्। यो बी चाहिँ मलाई लाग्छ एकछिन ए स्क्वायर माइनस बी स्क्वायर बाइ 4, ठीक छ, यो पछि आइ नै हाल्छ ल, ठीक छ। यसपछि यो प्लेटको हामी डिजाइन कसरी गर्छौं भने त यो प्लेटको डिजाइनको लागि बेसिकली यो कोडमा तपाईको एकदमै डिजाइनको स्टेप्सहरु मजाले स्पेसिफाई गरेर दिएको छ। टोटली हामी त्यही थ्योरीबाट अथवा त्यही स्टेपबाट डिजाइन गर्छौं भने यो प्लेटको डिजाइन स्टेप फर्स्टमा हामी के गर्छौं भने सबभन्दा फर्स्टमा एरिया अफ स्ल्याब बेस अथवा बेस प्लेट कसरी निकाल्छौं भने यो कलममा आउने टोटल एक्सियल लोड कति हो त माथिबाट, यो हामीलाई थाहा हुन्छ पहिल्यै एनालाइसिसबाट अथवा पार्टिकुलर प्रोब्लेममा गिभन हुन्छ। हुनाले एक्सियल लोड इन द कलम डिवाइड बाइ अलाउएबल बियरिङ प्रेसर इन द कंक्रीट। यो प्लेटले लोड त फेरि यहाँ तलको कंक्रीट अथवा मेसनरी ब्लक जे छ त्यसमा ट्रान्सफर गर्ने हो भने त्यसमा म्याक्सिमम अलाउएबल बियरिङ प्रेसर कति छ
त्यसले डिभाइड गर्यो भने त्यसको मिनिमम एरिया कति चाहिन्छ यो फर्मुलाबाट हामी निकाल्न सक्छौं। र यो एरिया निकालिसकेपछि रियल डिजाइनमा त यो कहिलेकाहीँ फ्र्याक्सनमा आउला है। यो फ्र्याक्सनमा आयो भने L into B हामीले राउन्डिङ भ्यालु गरेर यो चाहिने एरिया भन्दा थोरै बढी एरिया हुने गरी L र B चाहिँ चुज गर्छौं। प्राय स्क्वायर प्लेट चुज गर्यो भने अब LB इक्वलै हुन सक्छ, अथवा यो सेक्सन कहिलेकाहीँ तपाईको रेक्टेंगुलर टाइपको छ भनौं न, यसको फ्लेन्जको विड्थ र टोटल डेप्थ एउटै छ भने स्क्वायरै चुज गर्दा राम्रो हो, अथवा रेक्टेंगुलर गर्न पनि सक्छौ, जुनसुकै केसमा गर्न नसक्ने चाहिँ हैन, अथवा यो रेक्टेंगुलर शेपमै भए पनि भनौं न यसको बेसिक जुन अब यसको अगाडिको स्टेप हेरौं। त्यसो भए अब यो आइसकेपछि तपाईको अर्को फर्मुला त्यसपछि थिकनेस, यहाँबाट तपाईको डाइमेन्सन त आइहाल्छ, प्लेटको लेन्थ ब्रेथ यो रिक्वायर्ड एरियाको हिसाबले अलिकति बढ्ने गरी नै हामी चुज गर्छौं। यो गरिसकेपछि तपाईको अब थिकनेस अफ, तर यो एरिया तपाईको एकदमै धेरै पनि नबढाउनुस् है। जति धेरै बढाउनु भयो भने डिजाइनको लागि फेरि मोटो मोटो प्लेट चाहिने हुन सक्छ भन्नाले चाहिने जति एरिया मात्रै राख्ने, जसले गर्दाखेरि तपाईको प्लेटको थिकनेस पनि हामीलाई सकेसम्म मिनिमम आओस्। जति प्लेटको डाइमेन्सन बढाउँदै गयौं त्यसमा बेन्डिङ मोमेन्ट बढ्दै जान्छ त्यो प्रोजेक्सन बाहिरको क्यान्टिलिभर पोर्सनमा, भन्नाले यहाँ तपाईको कलमले यतिमा मात्रै थिच्ने हो, तर यसको लोड यो प्लेटले पुरै प्लेटले फेरि फाउन्डेसनमा ट्रान्सफर गर्यो भने त्यसको इक्विभ्यालेन्ट प्रेसर फाउन्डेसनले यो प्लेटमा दिएपछि यो क्यान्टिलिभर पार्टमा तपाईको म्याक्सिमम के रे बेन्डिङ मोमेन्ट प्रोड्युस हुन्छ र त्यही बेन्डिङ मोमेन्टको लागि प्लेटको डिजाइन गरिन्छ। भन्नाले यो क्यान्टिलिभर जति धेरै बढ्न गयो त्यति धेरै बेन्डिङ मोमेन्ट हुन जान्छ र त्यही हिसाबले तपाईको त्यति धेरै डेप्थ चाहिँ प्लेटको डिमान्ड गर्न सक्छ। त्यही भएर सकेसम्म यो रिक्वायर्डको हिसाबले थोरै बढ्ने गरी मात्र चाहिँ हामीले अब एउटा एजुम गर्नुपर्छ, अथवा त्यसलाई स्पेसिफाई गर्नुपर्छ, अथवा सिलेक्ट गर्नुपर्छ भनौं। त्यसपछि यो कस्तो क्यान्टिलिभर भन्नुभएको, यो कलम पर्सन त यो आई सेक्सन छ नि, मेन कलम त यति मात्रै हो नि, बिचको आई सेक्सन। हजुर सर हो, यो आई सेक्सनमा तपाईको माथिबाट आउने लोड, कलममा आउने लोड त यहाँ यतिले मात्रै थिच्यो, तर यो लोड प्लेटको थ्रु के हुन्छ तल फाउन्डेसनमा ट्रान्सफर हुन्छ है। अब फाउन्डेसनमा ट्रान्सफर हुनलाई यो लोड, कलमको लोड प्लेटको थ्रु फाउन्डेसनमा हामी ट्रान्सफर गर्यो भने त फाउन्डेसनले प्लेटमाथि त्यतिकै लोड इक्वल एन्ड अपोजिट रिएक्सन दिन्छ नि त। हो, त्यो भनेकै यो फाउन्डेसन अथवा कंक्रीट ब्लकबाट यो प्लेटमा पनि तपाईको बेयरिङ प्रेसर अपवार्ड लाग्छ, इक्विभ्यालेन्ट बेयरिङ प्रेसर। त्यो बेयरिङ प्रेसर लागेपछि त माथिबाट त कलम यतिमा मात्रै सपोर्ट गरेको हो, अथवा माथिबाट उलाई रेजिस्ट गर्ने एरिया यो कलमको एरिया यति मात्रै हो, अथवा अब यतापट्टि पनि बेन्डिङ हुने यतापट्टि पनि बेन्डिङ हुने भनेर कोडले स्पेशल फर्मुला दिएको छ। ए र बी दुवैतिरबाट यो फर्मुला हामीले सम्झिनै पर्नेछ। कोडले सोझै अब भनौं न यो डिराइभ गरेर राखिदिएको छ फर्मुला। थिकनेस अफ रेक्टेंगुलर स्लैब बेस इज गिवन बाय T इक्वल टु रूट अंडर 3W डिवाइड बाय सिग्मा BC ब्रैकेट में A स्क्वायर माइनस B स्क्वायर डिवाइड बाय 4। अब हेर्नुस् है, यसमा A भनेको के छ, यहाँ छ, मैले अघि खोजेको थिएँ। A भनेको ग्रेटर प्रोजेक्सन, B भनेको लेसर प्रोजेक्सन। भन्नाले A र B ककालाई चुज गर्ने भने यो दुईटा प्रोजेक्सन मध्ये इन केस यो ठुलो भयो भने यो A र B ठिकै छ, कहिलेकाहीँ के हुन्छ भने यही ठुलो भइदियो भने त यसलाई A र यसलाई B मान्नु पर्यो फर्मुलाको हिसाबले। भन्नाले जहिले पनि तपाईले फर्मुलामा A भनेको ग्रेटर प्रोजेक्सनलाई तपाईले A भन्नु पर्ने हुन्छ र लेसर प्रोजेक्सनलाई B भन्नु पर्ने हुन्छ, र त्यो हिसाबले हामीले, किनभने त्यसरी गर्नु भएन भने यसको अर्कै भ्यालु आइदिन्छ। A र B सिमेट्रिकली छैन, भन्नाले A भनेको लार्जर प्रोजेक्सन, एकातिर अब कतातिर छ लार्जर प्रोजेक्सन, B भनेको लेसर प्रोजेक्सन अथवा स्मलर प्रोजेक्सन गरेर यसमा हामी निकाल्छौं। जहाँ W भनेको यो 3 त भइ नै हाल्यो, W भनेको अब फाउन्डेसनबाट आउने बियरिङ प्रेसर, W भनेको द प्रेसर अर लोडिङ अन अंडर साइड अफ द स्लैब बेस। त्यो हामी कसरी निकाल्छौं भने त फाइनल साइज प्लेटको निकालिसकेपछि टोटल लोड कलमबाट जति आएको छ त्यो लोड डिवाइड बाइ यो फाइनल साइज अफ प्लेट गर्यो भने यो बियरिङ प्रेसर W चाहिँ आउँछ। भन्नाले प्रेसर अर लोडिङ अन द अंडर साइड अफ द स्लैब बेस। त्यसपछि AB पनि हामीले बुझिसक्यौ। अर्को भनेको सिग्मा BC भनेको परमिसिबल बेन्डिङ स्ट्रेस इन स्लैब बेस, जुन कि स्टील को लागि र स्पेशली स्लैब बेस को केसमा हामीलाई 185 मेगापास्कल लिने भनेर
कोडले भनिसकेको छ है यो केसमा। अरु केसमा अब यो टु वे बेन्डिङको केसमा 185 मेगापास्कल लिने भनेको छ अथवा प्रोब्लेममा दिएको पनि हुन सक्छ, छैन भने तपाईहरुले अब सम्झिनु पर्ने हुन्छ यो पर्मिसिबल बेन्डिङ स्ट्रेस स्ल्याब बेसमा हामीले कस्तो स्ल्याब बेस विदाउट गसेटेड बेसको केसमा के विदाउट गसेट प्लेटको बेसमा 185 मेगापास्कल चाहिँ हामी लिन्छौं भनेर यो पनि सम्झिनु पर्ने हुन्छ। अब यसपछि हजुर भन्नुस्। स्क्वायर भयो भने a र b इक्वल भयो भने चाहिँ a स्क्वायर मात्र गर्ने भन्नुभयो? हैन त्यो t को दुईटै इक्वल भयो भने अब दुईटैको एउटै भ्यालु हुन्छ, त्यतिबेला यस्तै राख्ने हो, केही फरक पर्दैन त्यतिबेला। तर यो दुईटै a र b को भ्यालु फरक भयो भने जहिले पनि a चाहिँ ग्रेटर हुनुपर्छ, त्यति मात्रै भन्यो हामीले है। अब यसपछि अब यो हेर्नुस् त, यो भनेको हामीले के भन्यौ रेक्टेंगुलर स्ल्याब बेसको केसमा the thickness of a square base plate under a solid round column is given by यो स्पेशल केस हो, प्राय नआउला, आयो भने पनि तपाईहरुले एउटा अर्को फर्मुला सम्झिनु पर्ने हुन्छ। अब यसरी तपाईको रोल्ड स्टील सेक्सन नभएर कहिलेकाहीँ बिचमा सलिड कलम नै छ, सलिड तपाईको अब सलिड बार जस्तो केही कलम हुन सक्छ भने सलिड राउन्ड कलम, त्यो पनि सेक्सन कस्तो भने त राउन्ड भनेको सर्कुलर सेक्सन भयो भने र सलिड भयो भने द थिकनेस अफ त्यति बेला त हामी स्क्वायरै प्लेट हाल्छौं, तर स्क्वायरको कुरो मात्रै नभएर अर्को अब त्यहाँ राउन्ड सेक्सन सलिड छ भने त्यति बेला त्यसको लागि छुट्टै फर्मुला दिएको छ कोडले, त्यति बेला थिकनेस निकाल्नलाई हामीले t = 10 90w डिवाइड बाइ 16 सिग्मा bc इन्टु b डिवाइड बाइ b माइनस d नट। अब यो सबै के हो भने म तपाईहरुलाई भन्दै छु, w भनेको सेम, यो सेम त हैन है, यहाँ मैले स्मल w लेखेको थिए, यहाँ क्यापिटल W छ है, यो यहाँ W भनेको क्यापिटल W भनेको टोटल एक्सियल लोड इन किलोन्युटन, यहाँ तपाईको लोड डिवाइड बाइ बेस प्लेटको एरिया गरेर सानो W आयो पर युनिट, अब त्यसको बेरिङ प्रेसर, यो चाहिँ तपाईको टोटल लोड नै भयो एक्सियल लोड। सिग्मा BS भनेको सेम हो 185 मेगापास्कल पर्मिसिबल बेन्डिङ स्ट्रेस स्ल्याब बेसमा। B भनेको अब यति बेला जब सर्कुलर सलिड हुन्छ भने हामी स्क्वायर बेस प्लेट हाल्छौं कम्पल्सरीली भनेर, त्यो स्क्वायर बेस प्लेटको एउटा साइड, B भनेको साइड अफ स्ल्याब बेस इन mm। अब यहाँ mm नै भनिसकेको छ है, अघिको केसमा त्यस्तो केही थिएन, यो पर्मिसिबल अथवा युनिटको हिसाबले हामीले चुज गर्न सक्थ्यौ भने यो पनि तपाईको थ्योरीबाट आएको फर्मुलालाई हामीले करस्पोन्डिङली युनिट अनुसार जे पनि चेन्ज गर्न सक्छौं भने यसलाई अब सक्दैनौं। यसमा हामीले जे भनेको छ भने W लाई किलोन्युटनमै राख्नु पर्छ, यो B लाई mm मै राख्नु पर्छ, तर यो B चाहिँ should not be less than 1.5 into D naught plus 75 mm। भन्न खोजेको के हो भने यो B को भ्यालु कहिले पनि यो D naught plus 75 mm भन्दा कम को यतिको फेरि 1.5 टाइम्स भन्दा कम हुनु हुँदैन। त्यो अब D naught भनेको के हो भने त डायमिटर अफ कलम इन mm, अलरेडी जुन सलिड कलम दिएका हुन्छ त्यसको डायमिटर इन mm मा D naught लिने हो, त्यसपछि 75 mm पनि एड गर्ने हो र त्यसको 1.5 टाइम्स गरेर त्यो भन्दा भ्यालु कम हुनु हुँदैन, अलि बढी नै लिनुपर्छ भन्न खोजेको। र सिग्मा BC भनेको सेम अघिकै हो। अब यो भइसकेपछि हामी के गर्छौं भने यो हाम्रो बेस डिजाइन भइसक्यो अथवा बेस प्लेटको डाइमेन्सन पनि आइसक्यो, थिकनेस नर्मली अब यस्तो खालको सोध्छ, कहिलेकाहीँ सोध्यो भने जस्ट एउटा यो फर्मुला, यो पनि सोध्दैन भने नबुझौं, सोध्न चाहिँ सक्छ है, सायद एकचोटी सोधेको पनि छ कि जस्तो मलाई लाग्छ। भन्नाले त्यति बेला हामीले डाइमेन्सन अब चुज गर्दाखेरि अघि जस्तै भनौं न, कहिलेकाहीँ त भनौं यो केसमा पनि एक्सियल लोड डिवाइड बाइ तपाईको पर्मिसिबल बेरिङ स्ट्रेस गरेर एरिया निकाल्ने हो, तर त्यो एरिया निकाल्दाखेरि यो डाइमेन्सन भन्दा कम भयो भने कम से कम यति लिनुपर्छ, बढी भयो भने इट्स ओके, यो एउटा चाहिँ चेक चाहिँ गर्नुपर्ने हुन्छ त्यति बेला। अगाडिको केसमा त्यस्तो केही भनेको थिएन। अब यसपछि अर्को कनेक्सन डिजाइन पनि यसमा कहिलेकाहीँ गर्नुपर्ने हुन्छ, त्यो भनेको कनेक्सन डिजाइन। कस्तो कनेक्सन डिजाइन भनेको मैले अघि नै भने यो क्लिट एंगल जुन राख्छौं नि यतापट्टि कलमसँग र यो एंगलको यतापट्टि कनेक्सन खासै पर्दैन, यहाँ चाहिँ कतिवटा रिवेट राख्ने अथवा यो कनेक्सनको बारेमा त्यसको बारेमा पनि अलिकति कहिलेकाहीँ हेर्नुपर्ने हुन सक्छ
अथवा प्राय नसोध्न पनि सक्छ। त्यसकारणले अलिकति जानकारीको लागि मैले मात्रै राख्न खोजेको छु। अब हेर्नुस् त, अथवा सोध्न पनि सक्छ है, जो पछि इक्जाम्पलबाट पनि अब तपाईहरुलाई थाहा हुन्छ। इक्जामको क्वेशन पनि हेरौँला। इफ द कलम एन्ड इज प्रोपरली मिल्ड है, अब यो मिल्ड भनेको के हो त? स्मुथनिङ गरेको छ अथवा लेथ मेसिनमा मिलिङ भन्छौँ हामी है। त्यो भनेको स्मुथनिङ, त्यसलाई मजाले मिल गरेर ताछेर त्यसलाई स्मुथ बनाएको छ भने त रिवर कनेक्टिङ द क्लिट एंगल विथ फ्लेन्ज अफ द कलम आर डिजाइन्ड टु रेजिस्ट द रिएक्सन अफ द बेस प्लेट आउटसाइड द कलम सेक्सन। अब यो भन्न खोजेको के त? मैले के भने यहाँ हेर्नुस् है राम्रोसँग। If the column end is properly milled, the rivet connecting cleat angle with flange of the column are designed to resist the reaction of the base plate outside the column section. यो भन्न खोजेको के हो भने त, यसलाई प्रोपरली स्मुथिङ गरेछ भने यो भन्दा बाहिरको पर्सनको यति पर्सनले दिने अपवार्ड फोर्स हुन्छ, त्यो फोर्स धान्ने गरी यहाँको यो कलमको यो क्लिट एंगल, यसलाई हामी भन्छौं, यो कनेक्सनमा युज गर्यो भने एंगल त एंगलै सेक्सन हो। तर यसरी तपाईको यो फ्लेन्जहरुसँग फाउन्डेसनमा युज गर्दाखेरि यसलाई हामी त्यतिबेला नाम चाहिँ क्लिट एंगल भनिन्छ है। यो क्लिट एंगलको यो रिवेटहरु, यो सँग कनेक्सन हुने रिवेटहरुको डिजाइन यति एरिया, यो टोटल एरिया। यसपछि अब के भनेको छ त्यसपछि तपाईको, इफ द एन्ड अफ कलम आर नट फेस्ड फर कम्प्लिट बियरिङ, अब त्यही त्यो फेसिङ राम्रोसँग अथवा मिलिङ गरेको छैन भने द रिवेट कनेक्टिङ द क्लिट एंगल विथ फ्लेन्ज अफ कलम आर डिजाइन्ड टु ट्रान्समिट द ऑल फोर्सेस टु व्हिच द बेस इज सब्जेक्टेड। रिवेट कनेक्टिङ द क्लिट एंगल विथ द बेस प्लेट आर डिजाइन्ड टु ट्रान्समिट द ट्रान्सभर्स शियर। अब यसमा के भन्यो भने, अब हेर्नुस् है, अब यो पुरै अर्थ फेरि पनि म बुझाउँछु तपाईहरुलाई। सुरुमा हामीले के भन्यौ तपाईहरुलाई, फिगरमा हेर्यो भने यो रिवेट भनेको यहाँ यो भयो, के रे यो रिवेट भयो कलमसँग भएको जान्छ। तपाईहरुको यति लामो सबै कुरो सोध्दैन, तर मैले प्रोसेस के गरिन्छ भने सबै राखिदिएको छु। त्यस्तै डिजाइन फर क्लिट एंगल, क्लिट एंगलको पनि डिजाइन गरिन्छ है। क्लिट एंगल इज डिजाइन एज कम्प्रेसन मेम्बर अफ जीरो सिलिन्डरनेस रेशियो एज ए कम्प्रेसन मेम्बर डिजाइन गरिन्छ। स्टेपमा स्टेप याद राख्नु, कहिलेकाहीँ स्टेपै सोध्यो भने, तर अहिलेको केसमा तपाईहरुलाई डिजाइन गर्नु पर्दैन यो उसको प्रब्लमको लागि। एरिया, अब यसपछि मेजर तपाईहरुले गर्नै पर्ने कुरो के हुन्छ भने यो चाहिँ गर्न पर्छ है। यो पार्ट जहिले पनि कम्पल्सरी सोधेकै हुन्छ। अब तपाईको एरिया एन्ड डेप्थ अफ कंक्रीट बेस, तल फाउन्डेसनको लागि जुन कंक्रीट अथवा मेसनरी बेस हामी ब्लक बनाउँछौं त्यसको प्लान एरिया अथवा प्लान डाइमेन्सन र त्यसको थिकनेस अथवा डेप्थ कति दिने त्यो चाहिँ डिजाइन गर्नै पर्ने हुन्छ। यो के बेसमा गर्छौ त हेर्नुस् है। एरिया अफ कंक्रीट बेस, टोटल कंक्रीट बेसको एरिया कसरी निकाल्छौ भने अघिकै प्रब्लममा हेर्नुस् है। हामी फाउन्डेसन डिजाइन आरसीसी मा पढ्यौं, त्यहाँबाट पनि केही आइडिया तपाईहरुले यहाँ शेयरिङ हुन्छ है। टोटल लोड, अब यसको टोटल एरिया तलको प्लान डाइमेन्सन अथवा यसरी हेर्दाखेरि यो कंक्रीट ब्लकको ठूलो यो डाइमेन्सन, अब यसलाई नै हामी एलडी भनिसकेका छौं भने अब यसलाई के अर्कै केही डाइमेन्सन भनौं न, पीक्यू अथवा जे भने पनि हुन्छ। यसको टोटल कंक्रीट ब्लकको प्लान डाइमेन्सनको लागि हामी के गर्छौं भने टोटल लोड बाइ कलम, कलमले दिने टोटल लोड डिवाइड बाइ तपाईको सेप बेयरिङ प्रेसर बाइ स्वाइल। र यो एरिया निकालिसकेपछि अब यो एरिया यसको आइसक्छ, माथि प्लेटको एरिया छ, अब अथवा यो एरिया पछि हामीले यो कंक्रीट ब्लकको डाइमेन्सन पनि निकाल्न सक्छौं। र त्यो डाइमेन्सन आइसक्यो भने त्यसले गर्दाखेरि तपाईको प्लान डाइमेन्सन मात्रै आयो। अब यो थिकनेस कति लिने त यसपछि हामीले यसकै एक दुईटा प्रब्लम गरेका हेरौं। कनेक्सन यो मैले यो एरियाको कुरो त्यही नि लेखेर, डेप्थ अफ कंक्रीट बेस इज फाउन्ड एजुमिङ द एंगल अफ डिस्पर्सन अफ लोड फ्रम द स्लैब बेस बाइ 45 डिग्री। अब यो गसेटेड बेसको थ्योरी छ, यो थ्योरी भन्दा पहिला हामीले स्लैब बेसको एक दुईटा एक्जाम्पल हेरौं। सर हजुर, हामीले बेस प्लेटको एरिया त पुरै कंक्रीटको स्लैब जति छ न, फाउन्डेसन त्यति नै राख्दा चाहिँ के हुन्छ? त्यति राख्नै पर्दैन। किन राख्ने? मेटालिक बेस प्लेट भने तपाईको मेटलको हुन्छ, मेटल तपाईले
त्यो बेस प्लेट त सोइल बेरिङ प्रेस कोर्सरको हिसाबले ठुलो चाहिने भयो तपाईको कंक्रिटको एरिया मेटल चिज त तपाईले सकेसम्म सेभ गर्नु पर्यो नि त धेरै महँगो आइटम भयो नि त राख्दा के हुन्छ तपाईले राख्नु भने त केही बिग्रेन झन् राम्रो हुन्छ तर राख्ने किन महँगो पर्छ नि त इकोनोमी पनि हेर्नु पर्यो है डिजाइन भनेको कुरो त जति चाहिँ डिजाइन गर्ने मात्र हजुर इकोनोमी मात्र त्यो भएर नराख्ने हो इकोनोमीकै कुरो पनि भयो र अर्को सँगसँगै तपाईको झन प्लेटको अर्को कुरो त क्यान्टिलिभर धेरै भएर त्यहाँ तपाईको झन धेरै थिकनेस पनि माग्न सक्छ त्यसले गर्दा अर्कोतिर पनि झन ठुलो थिकनेस मागेर झन अर्को अझै धेरै वेट माग्न सक्छ मेटलको इकोनोमीकै कुरा आयो फाइनली त है डिजाइन भनेकै तपाईको चाहिने लोड अथवा थ्योरीको हिसाबले मिनिमम कति चाहिने हो त्यही नै हामीले क्याल्कुलेट गर्ने हो है त्यो धान्नलाई अब यो एउटा एक्जाम्पल हेरौँ तपाईको 2074 भाद्रमा सोधेको छ डिजाइन अ स्ल्याब बेस फर कलम SC220 SC भनेको यो खास गरी यो आई सेक्सन बीम सेक्सनलाई हामी आई सेक्सन भन्छौं ISMB ISWB धेरै हुन्छ टेबलहरुमा हेर्नु भयो भने तर कलम सेक्सन पनि आई सेक्सन जस्तै हुन्छ कहिलेकाहीँ कलम सेक्सनलाई कतिले एच सेक्सन पनि भन्छन् अथवा SC सेक्सन यो स्टील कलम भन्न खोजेको यसरी पनि डेजिग्नेट गरिएका हुन्छन् र प्राय कलम सेक्सन लिँदाखेरि तपाईको डाइमेन्सन नर्मली हेर्नु पर्यो भने स्क्वायर नै हुन्छ अथवा जति फ्लेन्जको विड्थ हुन्छ टोटल डेप्थ नै त्यसरी कलमको लागि नर्मली प्रेफर गरिन्छ तर कम्पल्सरीली हैन है कहिलेकाहीँ कलम सेक्सनमा पनि यो तपाईको फ्लेन्ज विड्थ र यो डेप्थ फरक हुन सक्ला तर नर्मली यो स्क्वायर शेपमै प्रेफर गरिन्छ भन्नाले यो SC भनेको तपाईहरुले अरु केही यसलाई सम्झिनु पर्दैन दिएको हुन्छ तर नर्मली SC सेक्सन अथवा कहिलेकाहीँ ISHB पनि भन्ला कहिलेकाहीँ ISSC पनि दिएको हुन सक्छ कहिलेकाहीँ ISMB पनि भनेर दिएको हुन सक्छ तर त्यो सबै भनेको त तपाईको यो फ्लेन्जको विड्थ कति र टोटल डेप्थ कति डाइमेन्सन तपाईलाई दिएको हुन्छ त्यसरी बुझ्नु पर्यो सोझै SC भन्यो भने त अरु केही इन्फर्मेसन दिएको छैन भने SC भन्यो भने दुईटैको डाइमेन्सन सेम अब 220 भन्यो भने यही 220 नै यसको टोटल डेप्थ र फ्लेन्ज विड्थ पनि हुन्छ SC 300 भयो भने 300 हुन्छ त्यसरी चाहिँ तपाईहरुले बुझ्नु पर्ने हुन्छ है द SC 220 द कलम क्यारीज एन एक्सियल लोड अफ 1200 किलोमिटर यसले 1200 किलोमिटरको लोड चाहिँ क्यारी गर्छ अल्सो डिजाइन द कंक्रीट फाउन्डेसन अन व्हिच द प्लेट रेस्ट्स इफ द परमिसिबल बेरिङ प्रेशर अन कंक्रीट हेर्नुस् है अब यसमा दुईटा बेरिङ प्रेशर हुन्छ तपाईहरुले एकदमै ख्याल गर्नुपर्छ फाउन्डेसन डिजाइन गर्दाखेरि परमिसिबल बेरिङ प्रेशर अथवा स्ट्रेस सोइलको मात्र हेर्छौं तर यहाँ परमिसिबल बेरिङ स्ट्रेस बाइ कंक्रीट परमिसिबल बेरिङ स्ट्रेस बाइ सोइल परमिसिबल बेरिङ स्ट्रेस बाइ कंक्रीट को आधारमा प्लेटको डाइमेन्सन डिजाइन हुन्छ परमिसिबल बेरिङ प्रेशर अन सोइल को आधारमा यो कंक्रीट ब्लक को सरी फर्स्टमा पनि मैले कंक्रीटै त भनेको छैन होला कि प्लेटको हुन्छ परमिसिबल प्रेशर अन कंक्रीट को आधारमा यो बेस प्लेटको डाइमेन्सन डिजाइन हुन्छ र परमिसिबल बेरिङ प्रेशर अन सोइल को आधारमा कंक्रीट ब्लक को टोटल डाइमेन्सन डिसाइड हुन्छ अब सेम अघिकै फर्मुलाबाट अघिकै थ्योरीबाट स्टेपबाट हामी डिजाइन गर्छौं यो त मैले डिजाइन गरिसकेपछि डाइमेन्सनहरु राखेको छु फर्स्टमा हामीले यति मात्रै कोर्ने SC भनेपछि यो बिचको सेक्सन भनेको 220 बाइ 220 दुवैतिर एउटा एउटा क्लिट एंगल राखिदियौ यो डिजाइन गरेको हैन दुईटा यतिकै मैले राखिदिए तपाईले एउटा एउटा सिम्बोलिक रूपमा राखिदिएको छ यो एंगलहरु यहाँ के रे यो रिवेटहरु डिजाइन गरिएको छैन सोध्दैन पनि तपाईहरुलाई है अब सबभन्दा फर्स्टमा एरिया अफ बेस प्लेट कसरी निकाल्नु पर्यो भने त टोटल लोड 1200 किलोमिटर डिवाइड बाइ परमिसिबल बेरिङ प्रेशर अन कंक्रीट अथवा कंक्रीटको कति छ त 4000 त्यही डिवाइड बाइ 4000 गरेपछि यो 1200 किलोमिटर डिवाइड बाइ 4000 किलोन्युटन पर मिटर स्क्वायर युनिट प्रोपरली ध्यान दिनु होला है यहाँ पनि 1200 किलोन्युटन छ यो 4000 किलोन्युटन पर मिटर स्क्वायर छ भन्नाले फाइनली के आयो किलोन्युटन काटिएर यहाँको तलको मिटर स्क्वायर माथि गयो भन्नाले यसले दिने एरिया भनेको 0.3 मिटर स्क्वायर आयो मिटर स्क्वायरलाई फेरि पनि फाइनल डाइमेन्सनको लागि म एमएम मा लगे मिटरलाई एमएम मा राख्नु लानु भनेको 1 मा अब 6 वटा 0 ले मल्टिप्लाई गर्नु पर्यो 1000 into 1000 त्यो भनेको 3 मा 5 वटा 0 एमएम स्क्वायर अब मैले
कलम आफैमा स्क्वायरै छ हैन, यो पनि 220 यो पनि 220 भने दुवैतिर इकोनोमीको लागि हामीले इक्वल प्रोजेक्सनमै डिजाइन गरौँ। कतिले फरक पनि गर्न सक्नुहुन्छ, आफू खुसी छ, तर मैले इक्वलै प्रोजेक्सन डिजाइन गरेर प्रेफर गर्छु। त्यति बेला कहिलेकाहीँ यसकै रेक्टेंगुलर सेप भए पनि प्लेट पनि रेक्टेंगुलर नै गरौँ ताकि दुवैतिर इक्वल प्रोजेक्सन नै होस्। म त्यसरी प्रेफर गर्छु है। अब हेर्नुस् त, त्यसो भए लेट द एरिया अफ स्ल्याब बेस अथवा लेट द एरिया अफ स्ल्याब बेस, त्यो भनेकै मैले यहाँबाट यो आफैमा यो डाइमेन्सन जति छ यता पनि ए प्रोजेक्सन यता पनि ए प्रोजेक्सन, त्यस्तै यता पनि ए प्रोजेक्सन यता पनि ए प्रोजेक्सन नै गर्यो भने त यो एउटा डाइमेन्सन कति भयो त 220 प्लस 2a, त्यस्तै यता पनि 220 प्लस 2a भन्नाले लेट द साइज अफ बेस प्लेट मैले त्यही आधारमा 220 प्लस 2a नै मान दिए। एक दिनसम्म नै यसरी गरिदिए, जसबाट a को जुन भ्यालु आउँछ मैले इक्वली प्रोजेक्सन सबैतिर गर्छु। त्यो भनेकै देयरफोर एरिया अफ बेस प्लेट कति हुन्छ त 220 प्लस ट्वाइस a को स्क्वायर इक्वल टु यति चाहियो जुन हामीलाई चाहिने एरिया छ। यो गरेपछि a को भ्यालु फ्र्याक्सनमा आयो, हेर्नुस् है 163.861 mm आयो। यसलाई सोल्भ गर्दाखेरि यसको मतलब सोझै 220 प्लस ट्वाइस a भनेपछि यसको स्क्वायर रुट गर्नुस्, त्यसपछि माइनस 220 डिवाइड बाइ 2 गरेपछि a को भ्यालु यति आयो mm मा। अब यसलाई पनि यसरी त साइडमा अब के हुन्छ भने इकोनोमी त छरै छ, तर कन्स्ट्रक्सनको लागि पनि सजिलो। काम गर्ने मान्छेलाई ल मलाई 163.861 mm को प्लेट काट त भने त्यो काट्ने मान्छेले प्लेट काट्नुको सट्टा हामीलाई नै पिट्न होला है। त्यसकारण जहिले पनि हामी राउन्डिङ गरेर भ्यालु पाउनु, अलिक थोरै बढाइदिने राउन्डिङ। ल 165 mm भन्दाखेरि 16.5 सेन्टिमिटर बाइ 16.5 सेन्टिमिटर, जुन कि एक्चुअली नाप्न पनि सजिलो हुन्छ 165 mm बाइ 165 mm, अथवा यो भनेको प्रोजेक्सन भयो है, टोटल प्लेटको साइज भएन 165 mm प्रोजेक्सन हामीले मान्यौ से अलिकति बढाएर। देयरफोर एक्चुअल साइज अफ प्लेट कति भयो त, देयरफोर एडप्ट द साइज अफ प्लेट 220 प्लस 2 इन्टु a भनेको 165 हामीले मान्यौ भने 550 mm बाइ 550 mm को स्क्वायर प्लेट हामीले चुज गर्छौं यसको बेस प्लेटको लागि। अब थिकनेस अफ प्लेटको लागि फर्मुला छ हामीसँग। अब यसमा तपाईको दुवैतिर सेम प्रोजेक्सन राखिसकेपछि a b हामीले छुट्याउनै परेन, दुईटैमा सेम भ्यालु राख्ने हो। फरक राखे भए ग्रेटरलाई a स्मलरलाई b राख्नु पर्थ्यो। र फर्मुला हाम्रो के थियो त t = √3w सिग्मा bc a स्क्वायर माइनस b स्क्वायर बाइ 4। यो w भनेको यहाँ के छ त एलोवेबल बियरिङ प्रेशर बाइ कंक्रीट, सरी एकछिन है w यो भनेको एलोवेबल बियरिङ प्रेशर नभनौं। अब यति बेला अब हामी के भन्छौं भने एक्चुअल बियरिङ प्रेशर। एक्चुअल बियरिङ प्रेशर भनेको अब हेर्नुस् है, यसमा हामीले यो एक्चुअल बियरिङ प्रेशर w भनेको हुन त हेर्दाखेरि यही 4000 नै आउँछ अहिलेको केसमा, तर मैले यहाँ 4 राख्दिए, कतिले यो 4 नराखेर अर्कै भ्यालु रियल भ्यालु क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ। त्यो भनेको के हो त रियल भ्यालु मैले भन्न खोजेको, यहाँ हामीले अब एक्चुअल बियरिङ प्रेशर सुरुमा त यो राखेर एरिया निकाल्यौं, एरिया यति निकाल्यौं, तर यो प्रोजेक्सन बढाएर एजुम गर्दाखेरि एरिया त बढिसक्यो त। एरिया बढिसकेपछि एक्चुअल प्रेशर अब 4 बाट घटी हुन्छ भन्नाले यहाँ एक्चुअल प्रेशर निकालेर पनि हामी राख्न सक्छौं। 4 भन्दा केही न केही लेस भ्यालु हुन्छ, तर प्राय हामी यहाँ धेरै बढाउँदैनौं लेन्थ, भन्नाले धेरै एरिया बढ्दैन भनेर यहाँ मैले यो चीजलाई सेम राख्दिए, त्यही हिसाबले यहाँ यो धेरै घट्दैन भन्नुको मतलब यो, अथवा यो धेरै घट्दैन भन्नु भनेको अहिले चाहिने भन्दा हामी बढी नै लिइरहेको छौं थोरै, भन्नाले सेफ साइडमै हुन्छ। यो क्याल्कुलेसन गर्न मन लाग्यो भने एक्चुअल प्रेशर राखेर गर्न सकिन्छ, हैन भने यो w भनेको यहाँको यो 4000 सोझै राख्नु। यो 4004 कसरी भयो त्यो त म भन्छु पछि, तर 4000 लाई सोझै राख्नु भनेको हामी सेफ साइडमै छौं भनेर भन्दाखेरि एक्चुअल भन्दा अलिकति बढी नै निस्किन्छ भनेर त्यही राख्यो। तर अब युनिटको ख्याल गर्नु पर्दाखेरि मैले यहाँ सबै न्यूटन र mm मा राखेको छु, त्यही भएर यो w पनि 4000 यहाँ किलोन्युटन पर मिटर स्क्वायर छ भने त्यसलाई तपाई न्यूटन पर mm स्क्वायर मा राख्नुस्, लाग्नुस् त 4004 हुन जान्छ है। त्यही भएर मैले यहाँ 3 * 4 डिवाइड बाइ यो पनि तपाईको 185 मेगा पास्कल अथवा न्यूटन पर mm स्क्वायर लिने पहिले भनेको थियौ। यहाँ प्रोब्लेममा दिएको छैन, सम्झिनु पर्छ, मैले अघि पनि भनेको थिए एक्जाममा पनि कहिलेकाहीँ दिन्छ कहिलेकाहीँ दिदैन। यो स्ल्याब बेसमा 185 तपाईले सम्झिनु पर्छ। र यो प्रोजेक्सन अब दुवैतिर 165 सबै mm मा राख्यौ।
गर्दाखेरि हाम्रो के आयो त 36.393 mm। यो भनेको के हो त सर यसलाई हजुर पर्मिसिबल त 4000 को 4000 नै हुन्छ हैन जे भए पनि हुँदैन नि पर्मिसिबल। यहाँ हामीले पर्मिसिबल भन्दैनौँ, अगाडि हेर्नुस् त यसलाई हामीले पर्मिसिबल भन्नु भन्दा पनि पछाडि यो फर्मुलामा प्रेसर भनेको थियौँ है। एरिया निकाल्ने बेलामा पर्मिसिबल युज गर्नु पर्यो फर्स्टमा, एलोवेबल बियरिङ प्रेसर अन कंक्रीट। तर यहाँ भनेको हामीले के भनिदिएका छौँ, प्रेसर अर लोडिङ अन अन्डर साइड अफ बेस प्लेट। त्यो भनेको त एक्चुअल प्रेसर निकाल्नु पर्यो। एक्चुअल प्रेसर भनेको त अब एक्चुअल लोड डिवाइड बाइ एक्चुअल एरिया गरेपछि यो 4000 बाट केही घट्छ नि त। एक्चुअल एरिया भनेको अब 550 बाइ 550 ले डिवाइड गर्नुस् है। तर सजिलोको लागि एक्चुअल भनेको त्यो हुन्छ, तर सजिलोको लागि हामीले यही राखिदिए पनि हामी सेफ साइडमै हुन्छ भनेर मैले पनि यहाँ यही राखिदिएको छु। तर तपाईहरुले सम्झिनुस् है। अब मैले यसैलाई निकाले भने एक्चुअल निकाल्नु भयो भने कति आउँछ, यहाँ मैले तपाईलाई क्याल्कुलेट गरेरै भनिदिन्छु है। यो कति आउँछ भने यो केसमा हाम्रो 12000 किलोन्युटन टोटल छ। सरी 1200 किलोन्युटन। यो क्याल्कुलेटर 1200 किलोन्युटन इन्टु मैले एकैचोटी उसमै न्युटन पर एमएम स्क्वायरमै लाग्छु। 1200 इन्टु 1000 न्युटनमा गयो डिवाइड 550 को स्क्वायर अथवा 550 डिवाइड बाइ फेरि 550 गयो भने त हेर्नुस् त यो 4 नआएर 3.9669 त्यसरी आउँछ कि केही घट्छ थोरै घट्नु भनेको यहाँ थोरै कम भ्यालु आउँथ्यो भनेको फेरि पनि जसरी पनि हामी बढाउँछौं नि भनेर यो थोरै बढेर हामी सेफ साइडमै हुन्छ भनेर कहिलेकाहीँ सेम भ्यालु युज गर्दिन्छौं। बुझ्नु भयो है। तर कति फेरि यहाँको 4 र यहाँको 4 सेम हैन नि, नझुकिनु होला। यो फर्मुला 4 हो, यो 4 भनेको w को भ्यालु हामीले राख्या हो। अब यो 37 पनि कहिलेकाहीँ यो 37 लाई नराखेर मेरो विचारमा अझै यो 37 mm थिकनेस को प्लेट मलाई लाग्छ आउँदैन। मैले पनि हुन त यहाँ लेखिदिएको छु, तर मलाई लाग्छ 37 थिकनेस को प्लेट आउँछ कि आउँदैन। मार्केटमा 38 को आउला सायद, 40 mm को आउला भन्नाले यसलाई अझै यो अब कहिलेकाहीँ थाहा नहुन सक्छ भने तपाईहरु फ्र्याक्सनमा नछोड्नु होला, राउन्डिङ गर्दिनु होला। अथवा अझै यसलाई 37 मलाई लाग्छ मार्केटमा आउँदैन, 38 mm को राख्ने हो अथवा 40 mm को पनि राख्न सकिन्छ। अथवा तपाईहरुको केसमा 37 लेखे पनि यसलाई रङ हामीले मान्दैनौं, सबैलाई थाहा नहुन सक्छ। अहिले रियल डिजाइनमा त मार्केटमा 37 पाएन खोज्न गयो भने बढाएर हामी 38 अथवा 40 के छ त्यही नै खरिद गर्छौं, त्यो आफ्नो ठाउँमा छदैछ। Therefore provide 550 by 550 into 37 mm slab base। यो स्ल्याब बेस को डाइमेन्सन यति भयो। अब कंक्रीट फाउन्डेसन डिजाइन गर्नको लागि तपाईको सुरुमा त कलमको लोड मात्रै दिएको छ भने जहिले पनि तपाईको फाउन्डेसन डिजाइन गर्दाखेरि पनि हामीले आरसीसी मा पनि फाउन्डेसन डिजाइन गर्दा एउटा कुरा भनेको थियौ, 15% लोड चाहिँ बढाउनु होला, फाउन्डेसनकै लोड बढ्छ भनेर। यहाँ पनि त्यही गर्छौ। त्यत्रो ठूलो कंक्रीट ब्लक प्रोवाइड गरिन्छ, त्यसले केही न केही त्यसको पनि आउँछ भने सुरुमा एजुम्सन गर्ने हो, एक्चुअल क्याल्कुलेट गर्नु पर्दैन। भन्नाले एप्रोक्सिमेटली जति कलममा लोड आउँछ त्यसको 15% सेल्फ वेट अफ फाउन्डेसन आउँछ। एजुमिङ 15% एज सेल्फ वेट अफ फाउन्डेसन। कतिलाई मन लाग्छ भने 20, कतिले 10 गरे पनि हुन्छ, तर फ्ल्याट नर्मली चलन 15% गर्ने चाहिँ छ है। Therefore total layer on फाउन्डेसन कति भयो त 1200 किलोन्युटन इन्टु 15% एड गर्यो 1.15 ले मल्टिप्लाई गर्यो 1380 किलोन्युटन। Therefore area of concrete base required कति भयो त टोटल लेयर डिवाइड बाइ बेयरिङ क्यापासिटी अफ सोइल। यो सोइल हो है, भन्नाले 1380 डिवाइड बाइ सोइल को बेयरिङ क्यापासिटी क्वेशनमा 320 किलोन्युटन पर मिटर स्क्वायर दिएको छ, त्यही राख्यौ। त्यो राखेपछि 4.3125 मिटर स्क्वायर यहाँ पनि फ्र्याक्सनमा आयो। यसलाई पनि हामीले स्क्वायर बेस प्लेट छ भने फाउन्डेसन ब्लक पनि स्क्वायरै राख्ने हो। त्यो हिसाबले यसलाई मैले यो कसरी यो यसबाट यो सोझै कसरी लेखियो भने पहिला यसको स्क्वायर रुट गरे, यो स्क्वायर रुट गर्दाखेरि तपाईको 2.09 के समथिङ आएको होला पक्कै पनि। त्यही भएर मैले त्यसलाई फ्र्याक्सनमा 2.1 मिटर बाइ 2.1 मिटर एजुम गरे, जसको प्रोडक्ट यति हुन्छ भन्नाले हामी यो एरिया प्रोवाइड गर्छौं।
यो यसको आधारमा यसबाट यो सोझै हैन कि यसको पहिला स्क्वायर रुट गर्यो क्याल्कुलेटरमा जुन कि 2.09 समथिङ के आयो अथवा 2.08 पनि आउन सक्छ मैले 55 सेन्टिमिटर को हिसाबले राउन्डिङ गर्न खोजेको भन्नाले 2.1 मिटर बाइ 2.1 मिटर गर्दाखेरि यति हामीले प्रोवाइड गर्छौं अब यो भइसकेपछि कंक्रीट ब्लकको डाइमेन्सन हामीले 2.1 मिटर बाइ 2.1 मिटर प्लेटको डाइमेन्सन 550 mm बाइ 550 mm छ भने थिकनेस कति चाहियो त प्लेट भन्दा जति बाहिर फाउन्डेसनको प्रोजेक्सन छ त्यति नै थिकनेस हुन्छ 45 डिग्री को लागि है त्यो हामी सिम्पल जियोमेट्री बुझ्छौं देयरफोर एज्युमिङ द एंगल अफ डिस्पर्सन अफ लोड एज 45 डिग्री डेप्थ अफ कंक्रीट फाउन्डेसन भनेको यो 2.1 भनेको mm मा राख्न परेछ भने सोझै 2100 mm - 550 mm डिवाइड बाइ 2 गयो भने डेप्थ आयो 775 mm देयरफोर प्रोवाइड द 2100 into 2100 into 775 mm कंक्रीट फाउन्डेसन को साइज पनि हामी गयौं यहाँ स्ल्याब बेस को साइज गर्यो डिजाइन यति नै सोध्छ यसमा तपाईको रिवेटहरुको डिजाइनहरु प्राय तपाईहरुको केसमा सोध्दैन है त्यस्तै यस्तै अर्को क्वेशन छ हजुर केही छ भन्नु कंक्रीट बेसमा चाहिँ कंक्रीटको त्यो ग्रेडहरु के फरक पर्दैन र डाइमेन्सन ग्रेड युज गर्ने चाहिँ ग्रेड युज गर्यो भने डाइमेन्सनमा फरक पार्छ तर त्यो ग्रेडकै हिसाबले तपाईहरुलाई अहिले भनेको छैन माइल ग्रेड राखिन्छ अथवा तपाईको जुन ग्रेड छ त्यसको लागि कहिलेकाहीँ झुक्याउनलाई क्वेशन राख्न सक्छ तर तपाईले दिएको त कंक्रीटको म्याक्सिमम बियरिङ प्रेसर दिएको हुन्छ नि त यसको आधारमा गर्ने हो अब यो कुन ग्रेडको हो पछि त्यही ग्रेड राख्ने हो अथवा तपाईले कुनै एउटा ग्रेड सिलेक्ट गर्नुहुन्छ त्यसमा म्याक्सिमम बियरिङ प्रेसर के हो त्यो सिलेक्ट गरेर डिजाइन गर्ने हो रियलमा त तर यहाँ र तपाईलाई असाइन गरेकै छ ग्रेडले फरक पार्छ तर तपाईलाई त यहाँ अलरेडी दिइसक्यो नि त त्यसैको लागि हामीले गर्नुपर्छ है बुझ्नु भयो है यस र प्राय यसमा तपाईको अब यो प्लेन कंक्रीट राखिन्छ है डन्डीहरु राखिदैन प्लेन कंक्रीट राखिसकेपछि प्राय माइल्ड कंक्रीटहरु नै राखिन्छ लास्ट इयर जस्ट तपाईहरुको लगत्तै अगाडिकोमा कसले क्वेशन चुज गरेको थियो यति हेभी कंक्रीट त्यहाँ राखिदिएको छ जसले गर्दा यसको साइज पनि एकदम सानो सानो आउँथ्यो लास्ट इयर को क्वेशन हेर्नु भयो भने तर वास्तवमा रियलमा त्यो राख्दैन त्यो प्रब्लम नै अलिकति रियल प्र्याक्टिसबाट उले M20 कंक्रीट राखिदिएको छ यस्ता फाउन्डेसनमा कहिले पनि राखिदैन प्राय यस्ताहरुमा M10 M15 पनि राख्दैन M7.5 M10 त्यति जब एकदमै माइल्ड कंक्रीट अथवा लो स्ट्रेन्थ कंक्रीट राखिन्छ किनभने जति सुकै राखे पनि यसमा एजुम्सन के छ भने 45 डिग्री मै प्रोजेक्सन हुने लोड हो भने त हाई ग्रेड कंक्रीट को हाई पैसा पर्छ धेरै सिमेन्ट चाहिन्छ लो ग्रेड कंक्रीटले काम चल्छ भने त्यही नै हालले प्राय यसको उचाइ हुन्छ है अब यो भइसकेपछि अर्को पनि एउटा एक्जाम्पल छ अर्को एक्जाम्पल म अलिकति फास्टमा गाउँला यसमा के छ डिजाइन अ स्ल्याब बेस कन्सिस्टिङ अफ SC220 विथ टु कभर प्लेट्स यो हैन यो अर्कैको एक्जाम्पल हो यो अहिले म गर्दिन एकछिन के भनेछ पक्नुस् है पक्नुस् यो त्यही नै हो पक्नुस् यसमा अलिकति कभर प्लेट मात्र हेर्ने बित्तिकै मैले कभर प्लेटले फरक पर्दैन डिजाइन अ स्ल्याब बेस कन्सिस्टिङ अफ SC220 विथ टु कभर प्लेट्स कलम सेक्सन नै तपाईको बिल्ड अफ कलम सेक्सन छ है भन्न खोजेको कन्सिस्टिङ अफ SC220 विथ टु कभर प्लेट्स भनेको कलम सेक्सन नै तपाईको SC220 र सँगसँगै तपाईको दुईटै फ्लेन्जमा उसको तपाईको 300/25 mm को दुईटा कभर प्लेट दुईटै फ्लेन्जमा छ एउटा एउटा on each side the column carries an axial load of 3500 kN load also design the concrete foundation यो स्ल्याब बेसै भनेको छ गसेटेड बेसको हैन permissible bearing pressure on concrete 4000 kN/m², permissible bearing pressure on soil 350 kN/m²। भन्नाले अब कलम सेक्सन नै हाम्रो यो 220/220 भयो त्यसपछि यो दुवैतिर कलमकै यो पार्ट हो यो ट्याकिङ रिवेटहरु कलमको माथिसम्म हुन्छ 300/25 mm को प्लेट एउटा यहाँ छ त्यसपछि बल्ल क्लिट एंगल हामीले राखेका छौं भन्दाखेरि अब कलमको होल डाइमेन्सन कति भयो भन्दा हेर्नुस् त अब यतापछि हामीले कलमकै डाइमेन्सन 300 लिनु पर्यो यतापटि के हुन्छ यसको 220 प्लस यसको 25 थिकनेस यसको 25 थिकनेस भनेको 270 भन्नाले मेन कलमकै डाइमेन्सनमा यतापटि 270 यतापटि 300 हुने भयो है अब यो गरिसकेपछि अब यस्तो केसमा
तपाईले रेक्टेंगुलर पनि गर्न सक्नुहुन्छ तर मैले अलिकति यसमा फरक गरे है रेक्टेंगुलर सेम प्रोजेक्सन राखेर रेक्टेंगुलर प्लेट चुज गर्न सकिन्छ मैले स्क्वायरै प्लेट राखे र प्रोजेक्सन फरक फरक आउने गरी यसलाई गरेको छु अघिको प्रोसेस सबै सेम छ एरिया प्लेट भनेको टोटल लोड 3500 किलोन्युटन इन्टु 1000 मैले अब यसलाई न्युटनमै लगिदिए अघि किलोन्युटनमै निकालेको थिए पहिल्यै न्युटनमा लगिदिए र यो प्रेसर पनि 1000 के 4000 किलोन्युटन पर मिटर स्क्वायरलाई न्युटन पर एमएम स्क्वायरमा लादा 4 हुन्छ भनेर यो 4 ले डिवाइड गरेपछि 875000 एमएम स्क्वायर अब मैले फेरि पनि यो प्लेट चाहिँ स्क्वायरै प्लेट आउने गरी डिजाइन गर्छु लेट द साइज अफ प्लेट भनेको अब हेर्नुस् है स्क्वायर प्लेट मैले डिजाइन गर्दाखेरि के गर्नु पर्यो त ए कसलाई मान्ने त अलिकति यहाँ सोच्नु पर्यो मैले 270 + 2a गर्ने कि 300 + 2a गर्ने भनेको स्क्वायर प्लेट जब म चुज गर्छु भने स्क्वायर प्लेट चुज गर्नु भनेको त बडी प्रोजेक्सन सानो डाइमेन्सन वालातिर हुन्छ नि त त्यही भएर बडी प्रोजेक्सनलाई ए मान्नु पर्छ भनेर मैले 270 + 2a गरेको बुझ्नु भयो यो कारण ए र बी छुट्याउनलाई है सुनिरहनु भएको छ हैन हेलो सुनिरहेको छु हो यो 270 + 2a गर्ने कि 300 + 2a गर्ने मैले तपाईहरुलाई भन्न खोजेको यो दुईटा मध्ये कलमको डाइमेन्सन आफैमा फरक छ भने सानो डाइमेन्सन + 2a गर्नुस् ताकि स्क्वायर प्लेट चुज गर्यो भने a भनेको ग्रेटर प्रोजेक्सन हुन जान्छ पछि बुझ्नु भएको हो ल यसलाई गाई गरौँ त्यही भएर मैले साइज अफ प्लेट 270 + 2a गर्यो भने देयरफोर 270 + 2a को स्क्वायर इक्वल टु यो टोटल एरिया यसबाट मैले a को भ्यालु यहाँ निकाले 332.707 mm आउँछ फ्र्याक्सनमा मैले 335 mm एडप्ट गरे अब a 335 mm भयो भने b कति त एडप्ट द साइज अफ बेस प्लेट देयरफोर कति भयो भने त 270 * 2 * 335 भनेको 940 mm भने साइज अफ बेस प्लेट 940 mm भयो भने त अर्कोतिर अब यो यतातिर 335 प्रोजेक्सन भयो भने अर्कोतिर कति भयो भने त यो 940 - 300 डिवाइड बाइ 2 त्यो भनेको 320 आउँछ भन्नाले अर्कोतिरको प्रोजेक्सन b = 940 - 300 डिवाइड बाइ 2 गर्यो भने 320 mm भन्नाले यो a ग्रेटर र b यसरी चुज गर्यो भने b चाहिँ स्मलर आयो ग्रेटर र स्मलर हुने गरी नै मैले यसलाई यो प्रब्लमलाई गरे अब यति गरिसकेपछि फेरि अघिकै फर्मुला थिकनेस अफ प्लेट अब डाइमेन्सन त हाम्रो 940 / 940 भइसक्यो एकतिर बडी प्रोजेक्सन भयो a भयो 335 b भयो 320 भन्नाले थिकनेस अफ प्लेट अघि जस्तै 3w डिवाइड बाइ सिग्मा bc a² - b²/4 भनेको अब 3 * w को भ्यालु अघि पनि यहाँ एक्चुअल पनि निकाल्न सक्थ्यौ तर मैले अब थोरै बढेको छ त्यही राख्ने डिवाइड बाइ 185 a को भ्यालु 335 b को भ्यालु 320 यो गरेपछि तपाईको 74.95 mm आयो 75 mm एजुम गर्यो देयरफोर प्रोवाइड द 940 / 940 * 75 mm स्ल्याब बेस डिजाइन अफ कंक्रीट फाउन्डेसन अब स्क्वायर बेस प्लेट छ भने सेम स्क्वायर फाउन्डेसन अघि जस्तै 15% बढाएर एरिया निकाल्यौ एरियालाई राउन्डिङ गर्यौ भन्नाले यो 11.5 चाहिने थियो स्क्वायर रुट गरेर यसलाई राउन्डिङ गर्दा 3.4 / 3.4 चाहिने देखियो मिटर बाइ मिटर यो भन्नाले यति चाहियो देयरफोर एजुमिङ एंगल अफ डिस्पर्सन 45 डिग्री जहिले पनि हामी त्यही एजुम गर्छौं डेप्थ अफ कंक्रीट फाउन्डेसन भनेको 340 माइनस यो 940 थियो हाम्रो यो डाइमेन्सन भन्नाले यो 940 भन्नाले 0.94 डिवाइड बाइ 2 गरेपछि यति चाहिँ डेप्थ चाहियो देयरफोर प्रोवाइड द कंक्रीट फाउन्डेसन अफ साइज 340 * 340 by size of 340 * 340 meter with depth of 1.23 meter अब यति गरिसकेपछि अब गसेटेड बेस यति स्ल्याब बेसको यति नै हो गसेट बेसमा खासै छैन है अलिकति हामी बढो तपाईहरुलाई म बुझाउने कोसिस गर्छु भएन भने फेरि प्रब्लम गर्न त पछिलाई त छदै छन् अहिले टाइम हाम्रो बाँकी छ झन्डै 40 मिनेट टाइम बाँकी छ एकदमै सिम्पल खालको यो थ्योरी त्यसकारण यसलाई अब अझै सक्ने कोसिस गरौँ यसमा धेरै कुरो छैन खाली फिगर तपाईहरुले बुझ्नु पर्ने हुन्छ अब यसमा के हुन्छ हेर्नुस् है
यसमा के हुन्छ कहिलेकाहीँ तपाईहरुको लोड धेरै हेभी लोड भयो भने कलममा अघिको जस्तो गरेर तपाईको बेस स्ल्याबको डाइमेन्सन ठुलो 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 हुँदै जान्छ। ठुलो ठुलो हुँदै जाँदाखेरि प्रोजेक्सन पनि एकदमै ठुलो हुँदै जान्छ भन्नाले त्यति बेला प्रोजेक्सन धेरै भएपछि तपाईको फुल्ली त्यो बेन्डिङमा धेरै ठुलो प्रोजेक्सन हुनु भने कलमको डाइमेन्सन मानौ 200 प्रोजेक्सन नै 500 आइदियो भने त त्यो राम्रोसँग काम पनि गर्दैन बेन्डिङमा र थिकनेस पनि क्याल्कुलेसन एकदम धेरै आउँदै गर्छ भने हेभियर लोडहरुको लागि त्यो भन्दा अर्कै अप्सन चाहिँ यो गसेट के रे स्ल्याब बेसको लागि अप्सन छ। त्यही अप्सन नै तपाईको यसलाई हामीले गसेटेड बेस अर स्ल्याब बेस विथ गसेट प्लेट भन्छौं। यो सब भन्दा पहिला हामीले प्रोवाइड कसरी गर्छौं त यो प्रोवाइड गर्ने तरिका कसरी हुन्छ ड्राइङ बुझौं त्यसपछि डिजाइन स्टेप बुझौंला। यसमा के हुन्छ यो त मैले प्लान कोरेको छु प्लान भन्दा पनि पहिला मैले तपाईलाई एलिभेसनमा देखाउँछु। दुईटा एलिभेसन छ एउटा फ्लेन्ज तिरको एलिभेसन अर्को यो वेब तिरको वेबको अथवा वेबको साइड तिरबाटको एलिभेसन है यहाँबाट बुझौं। यो भनेको र यहाँ प्लान पनि बुझौं। प्लानमा यहाँ सबभन्दा पहिला तीनटा चीज छ है एउटै चीज यहाँ छैन यहाँ फरक फरक चीजहरु छ है। यसमा मैले के भनेको छु भने यसमा डिफरेन्टली एउटा भनेको कलमको मेन आई सेक्सन अथवा कलम एससी सेक्सन छ त्यसपछि यो भनेको कभर प्लेट जुन जस यो भन्दा अगाडि नै कलम नै बिल्ट अप कलम हामीले जुन गर्यो भने प्राय हेभियर लोडमा कलम नै बिल्ट अप कलम पनि हुन्छ। बिल्ट अप कलम भनेको दुई तीनटा अब एससी सेक्सन मात्रै हुन्छ भने सिम्पल कलम भयो एससी सेक्सन सँगसँगै यो कभर प्लेट यता पनि छ यो दुईटा कभर प्लेट भनेको कलमकै पार्ट भयो यो कभर प्लेट भयो। त्यसपछि अर्को प्लेट हामी राख्छौं जसलाई गसेट प्लेट भन्छौं। यो गसेट प्लेट यहाँ हेर्नुस् यसरी छ यहाँ पनि यो भित्रको एससी सेक्सन भयो यसपछि यो प्लेट भनेको कभर प्लेट जुन कि कलमको माथिसम्म जान्छ। यसमा मैले कलमको फ्लेन्ज भने यहाँदेखि यहाँसम्म मात्रै छ अनि गरौँ अलिकति सानो गर्छु तीनटै ड्राइङ एकैचोटी यताबाट यता करस्पोन्डिङली देखाउनु पर्ने हुन्छ तपाईहरुलाई अलिकति बढाउन नभए 110 हेलो रिप्लाई कोही गर्नुस् है फेरि त्यो कहिलेकाहीँ ए सुनिरहनु भएको छ है ल ठीक छ। अब यसपछि हामी के गर्छौं भने यसमा पनि टोटली हामीले एरिया अफ स्ल्याब बेस फर्स्टमा निकालिन्छ। सुरुमा कसरी निकालिन्छ भने सेम अघिकै जस्तै प्रोसेसले निकालिन्छ। टोटल एरिया कति चाहियो टोटल एरिया कति चाहियो भने त्यो भनेको हामीले एरिया अफ बेस प्लेट डिजाइन स्टेपमा और एरिया अफ स्ल्याब बेस भनौं अथवा बेस प्लेट भनेको एक्सियल लोड इन कलम डिवाइड बाइ एलओएल बेयरिङ प्रेसर इन कंक्रीट त्यो भनेको यसमा अब यसमा अघिको भन्दा फरक। अब एरिया आइसकेपछि सेम स्क्वायर अथवा रेक्टेंगल प्रोजेक्सन को हिसाबले गर्दैनौ। अब यसमा हामी के गर्छौं त अघिको भन्दा यसमा टोटल एरिया कलमले नै खिच्ने गरी प्लेट डिजाइन गरिन्छ है। त्यो भनेको यसमा दुईटा अब यसमा के गरिन्छ एउटा लेन्थ निकाल्नु पर्ने हुन्छ तर विड्थ चाहिँ अब फिक्स हुन्छ। कति विड्थ फिक्स हुन्छ हेर्नुस् पहिले तपाईसँग यो कलमको एससी सेक्सन छ यहाँदेखि यहाँ यो एल निकाल्छौं हामीले फाइन्ड एल विथ रेस्पेक्ट टु बी बी इक्वल टु डेप्थ अफ सेक्सन प्लस थिकनेस अफ कभर प्लेट जुन अघि मैले फिगरमा तपाईहरुले डिस्क्राइब गरे त्यही लेखिया छ है। थिकनेस अफ कभर प्लेट प्लस थिकनेस अफ गसेट प्लेट प्लस लेग अफ टिट एंगल प्लस सर्टेन बनाउँछु मैले यहाँ लेखिया छैन ल्याङ्ग्वेजमा तपाईहरुलाई भनेको थियो प्रोब्लेममा पनि हेर्नु होला है। त्यसपछि अब थिकनेस अफ स्ल्याब बेसमा तपाईको यहाँ अघि तपाईको टोटली कोडले तपाईको के गरेको थियो भने छुट्टै इम्पेरिकल फर्मुला दिएको छ हामीले त्यही युज गर्यौं। अब चाहिँ अलिकति फरक छ अब प्योर थ्योरेटिकल फर्मुला आउँछ तपाईलाई म बुझाउने प्रयास गर्छु बुझिएन भने पछिलाई त अब त्यसलाई सम्झिदा पनि हुन्छ तर अहिले बुझाउने प्रयास गर्छु। हेर्नुस् है यसैमा हेर्नुस् यो एल र बी हामीले आइसकेपछि यो टोटल बियरिङ प्रेसर एक्चुअल एल र एक्चुअल बी आइसकेपछि हामीले एक्चुअल बियरिङ प्रेसर कंक्रीटबाट प्लेटमा हामी निकाल्न सक्छौं। अघि पनि मैले एक्सप्लेन गरेको थिए अघि सेम लिएको थिए तर यो केसमा हामी निकाल्छौं नै किनभने यसले फर्दर क्याल्कुलेसनहरु पनि गर्नुपर्छ है। अथवा यो केसमा पनि सेम लिए फरक पर्दैन सेफ साइडमै हुन्छ भन्नाले जुन बियरिङ प्रेसर प्लेटमा हुन्छ अथवा
एलोवेबल बेरिङ प्रेसर एक्चुअल प्रेसर प्राय प्लेटको साइज बढेपछि एलोवेबल बेरिङ प्रेसर बाइ कङ्क्रिट जुन छ त्यो भन्दा थोरै घटी हुन्छ तर नर्मली त्यही लिँदा यो केसमा पनि त्यति खासै फरक पर्दैन भन्नाले त्यो प्रेसरबाट अब हेर्नुस् यो प्लेटको कसरी डिजाइन गरिन्छ यो डाइरेक्सनमा एल तिर सबै सपोर्टेड छ यो लेन्थ देखि यो लेन्थ सम्मै सपोर्ट छ भनेर यतातिरको लागि डिजाइन गर्नु पर्दैन अर्कोतिर अब तपाई हेर्नुस् है मैले के याद गरेको छु हेर्नुस् त मोमेन्ट रेजिस्टिङ यहाँ पहिला यहाँ छ थिकनेस अफ स्ल्याब बेस सेक्सन एक्स क्यान्टिलिभर प्रोजेक्सन एक्स भनेको मैले यहाँ हेर्नुस् त फिगरमा कहीं देखाएको छु कि छैन देखाएको यहाँ यसमा देखाएको छु है एक्स भनेको यो क्लिट एंगलको बाहिर फेस सेक्सन एक्स भनेपछि हेर्नुस् त द सेक्सन एक्स क्यान्टिलिभर प्रोजेक्सन मैक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ भने त w * x²/2 x भनेको अब यहाँदेखिको प्लेटको एन्डसम्मको डिस्टेन्स x त्यही बुझ्नुस् है फिगरमा देखाएको छैन पछि क्याल्कुलेट गर्ने अब x देखि यहाँसम्मको डिस्टेन्स भन्नाले मैक्सिमम w x²/2 क्यान्टिलिभर हामी wL²/2 भन्छौं त्यस्तै बेन्डिङ मोमेन्ट एट दिस सेक्सन इज रेजिस्टेड बाइ द बेस प्लेट एन्ड लेग अफ द क्लिट एंगल टुगेदर देयरफोर मोमेन्ट अफ रेजिस्टेन्स इक्वल टु सिग्मा BC * I/Y बेन्डिङ को जुन फर्मुला छ त्यही नै हो m/I = सिग्मा / y अथवा सोझै मोमेन्ट अफ रेजिस्टेन्स इक्वल टु सिग्मा * I/y अब यहाँ सिग्मा BS भनेको अघि केसमा 185 सोझै लिन्थ्यौ टु वे बेन्डिङ भएर यहाँ चाहिँ तपाईको प्योर वन वे बेन्डिङ भएकोले यहाँ वन वे बेन्डिङकै फर्मुला सोझै हामीले 0.85 अथवा के छ अहिले म देखाउँछु 0.85 हो कि अर्कै भ्यालु हो सायद म अहिले देखाउँछु है अहिले चाहिँ के भन्नुस् भने परमिसिबल बेन्डिङ स्ट्रेस के परमिसिबल बेन्डिङ स्ट्रेस इन स्टिल भनौं न कहाँ थियो हामीले यो यहाँ नै थियो है भन्नाले यसपछि हामीले यो फर्मुला राखेर र यो I भनेको के त I भनेको हाम्रो अब मोमेन्ट कसको लिने त यहाँ पर युनिट विड्थ यो डाइरेक्सनमा अब युनिट मिटरको लागि मात्र लिन्छु है यसरी पर युनिट विड्थ लियो भने त पर युनिट विड्थ को हाम्रो मोमेन्ट अफ इनर्शिया कति हुन्छ त bdq/12 b भनेको 1 mm थिकनेस भनेको t + tc भनेको t भनेको थिकनेस अफ प्लेट tc भनेको क्लिट एंगल को थिकनेस को क्यूब / 12 इन्टु y भनेको फेरि पनि 2 / t + tc भन्दाखेरि यो वास्तवमा के हुने भयो त यो टोटल थिकनेस त t + tc हो नि त यसको y भनेको त हाम्रो मैक्सिमम अथवा हाफ अफ द सेक्सन हुन्छ नि d/2 दैट इज यहाँ t + tc / 2 y तल छ भनेर t + tc / 2 माथि गयो र यो सिग्मा BS छदै छ र यसैबाट हामीले मानौ यसलाई सोल्भ गर्यो भने यसमा मोमेन्ट अफ रेजिस्टेन्स हामीले यहाँबाट w x²/2 निकालिसकेका हुन्छौं यति धान्नु पर्ने सिग्मा BS थाहा हुन्छ w x अरु सबै थाहा हुन्छ यसबाट tc क्लिट एंगल पहिले डिजाइन गरिसकेको हुन्छ त्यसको थिकनेस थाहा हुन्छ भने t को भ्यालु हामी निकाल्न सक्छौं मानौ यहाँ t को भ्यालु t1 आयो रियल भ्यालुमा एक्जाम्पलमा हेरौँला है यो प्रोसेस मात्रै म यहाँ भन्दै छु t1 आयो वेयर tc अब भनेको त थिकनेस अफ लेग अफ क्लिट एंगल सिग्मा BS भनेको परमिसिबल बेन्डिङ स्ट्रेस इन स्ल्याब बेस यस्तो केसमा हामीले 165 मेगापास्कल लिन्छौं है वन वे बेन्डिङमा अघिको केसमा सिम्पल स्ल्याब बेसमा 185 यसमा चाहिँ जम्मा 165 वन वे बेन्डिङमा कोडले नै भनेको छ यसरी लिनलाई 165 लिन्छौं w भनेको अब यहाँ पनि w भनेको प्रेसर अर लोडिङ अन अंडर साइड अफ द बेस प्लेट अथवा एक्चुअल बेस प्रेसर आउँछ त्यो हुन्छ x भनेको क्यान्टिलिभर प्रोजेक्सन फ्रम सेक्सन xx अब अर्को भनेको सेक्सन yy भनेको यो बिचमा यो सेक्सनमा हेर्दाखेरि बिचमा त यही ठाउँमा त हुँदैन तर यस्तो ठाउँमा हुन सक्छ त्यो भनेको यस्तो ठाउँमा यो सेक्सन yy लिन्छौं जहाँको मोमेन्ट भनेको कति हुन्छ त मोमेन्टको फर्मुला मैले लेखिने कि क्या हो ठीक छ अहिले एक्जाम्पलमा होला त्यति बेला पनि मोमेन्ट निकाल्छौं र अघिकै जस्तै फर्मुला मोमेन्ट अफ रेजिस्टेन्स इक्वल टु सिग्मा BC I/y अब यहाँ चाहिँ तपाईको यस्तो ठाउँमा त यहाँ प्लेट मात्रै हुन्छ अघि क्लिट एंगल सँगसँगै थियो भने यहाँ प्लेट मात्रै हुन्छ भनेर यहाँ प्लेटको मात्रै राख्छौं कहाँ गयो यहाँ tq bdq b भनेको 1 मिटर लियौ tq / 12 इन्टु t/2 इन्टु सिग्मा BS
र यहाँबाट मानौ न यो म्याक्सिमम बेन्डिङ मोमेन्ट यहाँ राखेको छु मैले एम म्याक्सिमम भनेको अब कसरी निकाल्ने त यो केसमा हेर्नुस् है यो ठ्याक्क यहाँको सेक्सन भनेको कस्तो हुन जान्छ भने म तपाईहरुले यसलाई बुझा पनि हुन्छ तर यो आयो त्यसमै बुझाउँ त्यसलाई त्यही फिगरमा जानु पर्यो यहाँ हेर्नुस् सधैँ छैन यसरी नै यसको म्याक्सिमम मोमेन्ट हेर्नुस् त WB minus twice A square divided by 8 minus WA square by 2 यसरी निकालिन्छ र फेरि अब यो त अब जहाँ mx भन्यो m maximum यति भन्यो तर यही फर्मुलाबाट अब t इक्वल टु मानौ अर्को t2 निकाल्यौ र अब यहाँ t1 र t2 भन्दा मा जुन चाहिँ बढी छ त्यही थिकनेस फाइनली एडप्ट गर्ने हो एडप्ट ग्रेटर भ्यालु अफ t आउट अफ t1 एन्ड t2 है यसमा पनि अब थ्योरेटिकल कुरो अघि जस्तै connection design को लागि if the column end is properly milled then rivet connecting gusset plate with the flange of the column and the gusset plate with the cleat angle are designed to resist the reaction of the base plate outside the column section भन्नाले cantilever portion मा आउने लोड को लागि मात्रै गरिन्छ तर if the end are not milled then complete bearing are not placed for complete bearing the rivet connecting the gusset plate with the flange of the column and gusset plate with the cleat angle are designed to transmit all the forces अघि जस्तै है प्रोपरली फेसिङ गरेको छ भने क्यान्टिलिभर पोर्सन को लागि मात्रै कनेक्सन डिजाइन गर्ने नभए टोटल लोड को लागि गर्ने अघि जस्तै प्रोभिजन यो थ्योरेटिकल पार्ट हो तपाईहरुको केसहरुमा यो चीज अहिलेसम्म सोधेको छैन सोध्दैन पनि यो कम्प्लेक्सै छ है यो चीजहरु यस्तो केसमा सँगसँगै कनेक्सन त सिभिलमा पनि सोध्दैन यो गाह्रै छ रियल प्र्याक्टिसहरुमा गर्नुपर्छ भनौं न अनि रिवेट कनेक्टिङ क्लीट एंगल र फाउन्डेसन को बेस प्लेटमा ट्रान्सफर शियर को लागि गरिन्छ अघिकै जस्तै सेम प्रोसेस हो अब डिजाइन अफ गसेट प्लेट र गसेट प्लेट को डिजाइन पनि तपाईको छुट्टै गरिन्छ गसेट प्लेट इज डिजाइन एज द कम्प्रेसन मेम्बर अफ जीरो सिलिन्डरनेस रेशियो यो भनेको पनि छुट्टै तपाईहरुको केसमा गरिदैन यो चीजहरु पहिले बेस प्लेट डिजाइन गर्नु भन्दा पहिले यस्ता चीजहरु गरिन्छ अनि बल्ल बेस प्लेट हाम्रो केसमा बेस प्लेट को डिजाइन मात्रै छ यो भइसकेपछि अब हामी एउटा एक्जाम्पल हेरौं यसमा एउटा गरेको छ टु यो हामीले यही नै हो ल हेर्नु डिजाइन अ गसेटेड बेस युजिङ on SC220 using two cover plates dimension 300 by 25 mm carrying an axial load of 3000 km पहिले भन्दियो है गसेटेड बेस भनिसकेपछि तपाईहरुले सिम्पल डिजाइन गर्न हुँदैन यो गसेटेड बेस गर्नुपर्छ टेक W इक्वल टु 4 मेगापास्कल त्यो भनेको तपाईको कंक्रीट को मैक्सिमम बेयरिङ प्रेशर सिग्मा BS भनेको 165 यस्तो केसमा दिएको छैन भने पनि सम्झिनु होला एन्ड सेफ बेयरिङ क्यापेसिटी अफ सोइल भनेको 250 तलको फाउन्डेसन को कंक्रीट ब्लक को पनि डाइमेन्सन यसमा निकाल्नु पर्छ अघि जस्तै हामीले के गर्यौ पहिला टोटल एरिया निकाल्छौं यति चाहियो अब यसमा साइड को तपाईको क्लीट एंगल को डाइमेन्सन तपाईको केसमा दिएको छैन भने यो एउटा मैले दिएको प्रब्लममा जुन छ त्यसैलाई सम्झिदिनुस् यस्तो आयो भने क्लीट एंगल र गसेट प्लेट को थिकनेस जहिले पनि तपाईले एउटै एजुम गर्दै हुन्छ अथवा कतिलाई मन लाग्छ भने यो 20 mm एजुम गरे पनि हुन्छ यो तपाईले आफुले कहिलेकाहीँ प्रब्लममै तोकेको छ भने त्यही एजुम गर्नु पर्यो सिम्प्लिसिटी को लागि तोकेको पनि हुन सक्छ अथवा आफैले एजुम गर्ने भन्नाले मैले यहाँ लेखे नाउ सिलेक्ट ISA 150 by 115 फरक एंगल मैले जो एडप्ट गरेको छु भन्नाले तलतिरको साइड 115 होला माथितिरको 150 होला भन्नाले यो चाहिँ 115 होला बेसमा इन्टु 16 mm सरी है यो mm हुन्छ मिटर मिस्टेकली लेखेको छ 16 mm थिकनेस को एंगल को पनि क्लीट एंगल एन्ड 16 mm थिक गसेट प्लेट देन विड्थ अफ बेस प्लेट टोटल कति भयो त यो 220 कभर प्लेट को दुईटाको 25 यो पर्सन आयो त्यसपछि दुईटा गसेट प्लेट को 2 into 16 त्यसपछि तपाईको अब क्लीट एंगल को लेग छुट्टै जोड्नु परेन त्यो भनेको टोटल बेस त यहाँ देखि यहाँसम्म हुन्छ नि त भन्नाले बेन्डिङ मोमेन्ट भनेको WX² 2 x को भ्यालु कति हुन्छ त x को भ्यालु हेर्नुस् त 550 माइनस भित्रको सबै घटाउनुस् अथवा सोझै हेर्दा पनि हामीले के थाहा छ भने यो 115 बाहिर 9 mm छ भने 115 प्लस 9 भनेको कति भयो 124 माइनस 16 mm थिकनेस छ थिकनेस घटाउनु पर्यो बाहिरको फेसमा लिने हो भने 108
108 mm आयो डिभाइड बाइ भन्नाले यति न्यूटन mm बाहिरको मोमेन्ट आयो मोमेन्ट अफ रेजिस्टेन्स भनेको अघिको फर्मुला हामी डिस्क्राइब गरेका थियौं फाइनली t + 16 को स्क्वायर डिभाइड बाइ 6 अघिको फर्मुलाबाट मैले डाइरेक्ट गरेछु है त्यहाँ सम्झिनुस् अथवा बेसिकली गरे पनि हुन्छ र सिग्मा bs को भ्यालु 165 यहाँ t को भ्यालु तपाईको 13.125 mm आयो त्यस्तै सेक्सन 22 मा अथवा yy भनेको यो सेक्सनमा मोमेन्ट निकाल्यो भने हामीले w * b के गरेछ एकैचोटी गरेको होला है एकछिन w * यहाँ माइनस हुनु पर्थ्यो है साइन कही w * b माइनस अथवा एकछिन यो b - 2a को भ्यालु मैले सोधै राखिदिएको छु गसेट प्लेटको भित्रसम्म भनेको थियो हैन कि बाहिरसम्म भनेको थियो एकछिन यो मैले पनि यहाँ यो a भनेको कहाँसम्म भनेको थियौ यहाँ हेरौँ त फेरि पनि हामीले सम्झ्यौ है यहाँ हेरौँ न एकचोटी नभए a भनेको क्यान्टिलिभर प्रोजेक्सन अफ द बेस प्लेट आफ्टर गसेट प्लेट को बाहिर भन्दाको क्यान्टिलिभर प्रोजेक्सन a लिने हो भने त्यहाँसम्मको b - 2a भनेको गसेट प्लेटको एकातिरबाट अर्कोतिरसम्मको डिस्टेन्स मात्र एकैचोटी राखिदिएको छ त्यो भनेको हेर्नुस् त 220 प्लस दुईटा कभर प्लेट 2 * 25 प्लस दुईटा गसेट प्लेट 2 * 16 भनेको यो एकैचोटी b - 2a को भ्यालु नै हो माइनस नगरेर है र डिभाइड बाइ यसको w * यो भनौं न यो b - 2a को स्क्वायर डिभाइड बाइ 8 माइनस wa बाहिरको प्रोजेक्सन भनेको अब त क्लिट एंगलको भित्रपट्टिको पोर्सन आउँछ भन्नाले 124 को स्क्वायर डिभाइड बाइ 2 भनेको टोटल मोमेन्ट यति आयो मोमेन्ट अफ रेजिस्टेन्स इक्वल टु t² / 6 * 165 यहाँबाट t को भ्यालु 23.24 mm आयो यहाँबाट यति आयो भने बडी एडप्ट गर्नु पर्यो देयरफोर एडप्ट 25 mm थिक स्ल्याब बेस र देयरफोर हाम्रो प्रोभाइड देयरफोर 1375 लेन्थ 550 विड्थ र 25 mm को स्ल्याब बेस विथ 16 mm थिक गसेट प्लेट यो चाहिँ हामी भइसक्यो फाउन्डेसन डिजाइन लागेको लागि अब दुवैतिर हामीले सेम यो डाइमेन्सनमा गर्दाखेरि हामीले अब फाउन्डेसन डिजाइनमा यो रेक्टेंगुलर प्लेट भएपछि फाउन्डेसन पनि रेक्टेंगुलर नै गरौँ है यसको लागि हामी अघि जस्तै पहिला एरिया निकाल्छौं 15% इन्क्रिज गरेर एरिया अफ कंक्रीट बेस सोइल बेरिङ प्रेसरबाट 13.8 मिटर निकाल्यौं के स्क्वायर अब लेट विड्थ अफ फाउन्डेसन बी विड्थ अफ फाउन्डेसन इक्वल टु मैले क्यापिटल बी यो प्रोब्लेममा माथि क्यापिटल स्मल एल बी कहीं पनि युज भएको छैन खाली लेन्थ ब्रेथ मात्रै लेखेको छु भनेर मैले फाउन्डेसनको विड्थलाई बी माने भने फाउन्डेसनको लेन्थ कति हुन्छ त दुवैतिर सेम प्लेटबाट जति प्रोजेक्सन विड्थ तिर छ लेन्थ तिर पनि त्यतिकै प्रोजेक्सन राख्ने गरी हामीले गर्ने हो भने त कसरी गर्नुपर्छ भने त्यो भनेकै हामीले यसलाई यसरी बुझौं है यसलाई फेरि पनि निकाल्न सक्छौं त्यसरी l को भ्यालु 3.33 * 0.825 यहीबाट गरेपछि 4.155 मिटर गर्यौं यसरी गर्दा तपाईको फाउन्डेसनको डाइमेन्सन त्यसो भए l भनेको 4.155 मिटर b भनेको 3.33 मिटर र एज्युमिङ एंगल अफ डिस्पर्सन अघि जस्तै आइदर लेन्थ तिरबाट अथवा ब्रेथ तिरबाट जति एक्स्ट्रा प्रोजेक्सन छ त्यही नै भन्नाले अब लेन्थ 4.115 र प्लेटको 1.3757 डिभाइड बाइ 2 गर्यो भने यति चाहिँ थिकनेस चाहिन्छ यो चाहिँ बुझिन्छ होला यति गरेपछि आजलाई हामी यति नै गर्छौं यसलाई एकचोटी तपाईहरु राम्रोसँग हेर्नुस् म पठाइदिन्छु र इन केस केही बुझेन भने फेरि पनि हामी डिस्कसन गरौँला तर एउटा सानो क्वेशन है क्वेशन त नभनौ तपाईहरुसँग अर्को कुरो सन्डेको क्लास हामीले